डोटीमा गएको भूकम्पमा परि पूर्वी चौकी गाउँपालिका गैरा गाउँका 6 जनाको ज्यान गयो। एक रातमै 3 पटकसम्म भूकम्प गएपछि स्थानीयवासीले चौरमा रात बिताए। पूर्व मन्त्री प्रेम बहादुर आलेद्वारा भूकम्पमा परि मृत्यु भएका परिवारलाई आर्थिक सहयोगको घोषणा। गठबन्धनलाई जिताउनुहोस्, दार्चुलाले मन्त्री पाउँछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। चुच्चे नक्सा ओलीले पास नगरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री बन्नका लागि चुनाव जित्नुको विकल्प आफूसँग नरहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। सरकारका कारण अर्थतन्त्र निराशाजनक अवस्थामा रहेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। नेपाली कांग्रेसले बाघी उम्मेदवारी दिने 74 जनालाई पार्टीबाट निष्कासन गर्यो। प्रचण्डजीहरू नै प्रतिगमनकारी हो भन्दै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणको आरोप। घण्टी नबजाऊ ध्वनि प्रदूषण हुन्छ भन्दै निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीलाई दियो निर्देशन। हामी मिसिनगन बोकेर मैदानमा छौं, कुनाबाट गुलेली नचलाउनुहोस् भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको टिप्पणी। आयोगको निर्देशन अवज्ञा गर्ने दुस्साहस गरे आफूहरूले नसहने प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी। परिचय खुल्ने आधिकारिक कागजातबाट आगामी मक्सिर 4 गतेको मतदान गर्न पाइने। प्रदेश 1 का वन मन्त्री तथा प्रदेश सभा सदस्य उम्मेदवार शेखर चन्द्र थापाको निधन। मन्त्री थापाको निधनको शोकमा प्रदेश 1 मा आज सार्वजनिक विदा। मोरङ क्षेत्र नम्बर 3 को 1 मा आज मनोनयन। चुनाव मक्सिर 4 मै हुने। सुहाना थापालाई भेटेपछि रविन्द्र मिश्रले भने नयाँ पुस्ताका लागि यो देश बस्न योग्य बनाउन सकियोस्। राप्रपालाई भोट माग्दै मनिषा कोइराला चुनावी सभालाई सम्बोधन गर्ने। अनुमति बिनै ककपिटबाट अन्तर्वार्ता दिएपछि पाइलट विजय लामालाई उडानमा रोक। गण्डक जलविद्युत केन्द्रको पुनर्स्थापना र आधुनिकीकरण गरिने। खाली जग्गामा सौर्य विद्युत निर्माण हुने। श्रम कार्यालय धनगढीमा भाषा अनुवादक नहुँदा पुनः श्रम स्वीकृति सेवा बन्द। चितवन राष्ट्रिय निकुञ्जको 50 हेक्टरमा नयाँ घाँसे मैदान। 39 अङ्कले घटेर शेयर बजार राताममै कारोबार रकममा भने सुधार देखियो। युक्रेनमा भइरहेको युद्धका बावजुद रुससँग वार्ताको ढोका खुल्ला रहेको अमेरिकाको स्पष्टोक्ति। फेसबुकको मातृ कम्पनी मेटाले 11,000 कर्मचारी कटौती गर्ने। साफ अन्डर 15 महिला च्याम्पियनसिप लगातार तेस्रो जित सहित नेपाल उपाधि नजिक। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यदि तपाईँ धुम्रपान गरिरहनु भएको छ र छोड्ने प्रयास गरिरहनु भएको छ तर कसरी धुम्रपान छोड्न सकिएला भन्ने चिन्तामा हुनुहुन्छ अथवा कुनै पनि आइडियाहरूको खोजीमा हुनुहुन्छ भने यसको विषयमा आज हामी तपाईलाई धुम्रपान कसरी छोड्न सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 24 गते बिहीबार ईस्वी सन् 2022 नोभेम्बर 10 तारिक आज शान्ति र विकासका लागि विश्व विज्ञान दिवस परेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू छन्। छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ डोटीको भूकम्पको प्रसङ्गबाट। डोटीमा मंगलबार राति पटक पटक भूकम्प गयो। 2:12 डोटीको खप्तर राष्ट्रिय निकुञ्ज आसपास केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार त्यस अघि पनि त्यही क्षेत्र भएर राति 9:56 4.1 रेक्टर स्केलको र त्यस अघि 9:07 5.7 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का बाजुरा, बझाङ लगायत सुदूरपश्चिमका जिल्लाहरूमा महसुस गरिएको थियो। भूकम्पमा परेर डोटीको पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 3 गैरा गाउँका 6 जनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। 1 जना बेपत्ता भएको र 1 जना बच्चाको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिनुभएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टका अनुसार भूकम्पमा परि पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका 50 वर्षीय पदम बोहराको घर भत्कँदा उहाँकी 40 वर्षीय श्रीमती भगवती देवी बोहरा, 8 वर्षका छोरा हर्क बोहरा, 13 वर्षीय
छोरी सीता बोहराको ज्यान गएको छ। त्यस्तै सोही ठाउँका उमेर नखुलेका प्रेम बोहरा, तुलसी बोहरा र धनसरी बोहराको ज्यान गएको प्रहरी नायब प्रेक्षक भट्टले बताउनुभयो। बेपत्ता रहेका 2 जनाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। डोटीको खप्तड राष्ट्रिय निकुञ्ज केन्द्र बनाएर भूकम्प गएको थियो। यसै बीच पूर्व मन्त्री प्रेम बहादुर आलेले डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा भूकम्पमा परि ज्यान गुमाएका 6 जनाको परिवारलाई 1,50,000 रुपैयाँ राहत दिने घोषणा गर्नु भएको छ। गैरा गाउँ पुग्नुभएका पूर्व मन्त्री आलेले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारलाई राहत सहित आवश्यक कार्यक्रियामा सहयोग पुगोस् भनेर जनही 25,000 का दरले 1,50,000 रुपैयाँ दिने घोषणा गर्नु भएको हो। आफूले घोषणा गरेको रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्कालै उपलब्ध गराउने उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनले चुनाव जिते दार्चुलाले मन्त्री पाउने आश्वासन दिनुभएको छ। दार्चुलाको गोकुलेश्वरमा सत्तारूढ गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आश्वासन दिनुभएको हो। उहाँले भन्नुभएको छ, गठबन्धन आजको आवश्यकता हो, गठबन्धनले जिते दार्चुलाले मन्त्री पाउँछ उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले मिचिएको नेपाली भूमि कूटनीतिक पहलबाट फिर्ता हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको परिवर्तन, लोकतन्त्र, शान्ति र संविधानलाई बचाउनका लागि नेपाली कांग्रेससँग गठबन्धन गरेको दावी गर्नुभयो। दार्चुलाको गोकुलेश्वरमा आयोजित वाम लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले विगतमा 7 राजनैतिक दलको तर्फबाट कांग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र आफूले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि नै देशको राजनैतिक परिवर्तनको प्रक्रिया सुरु भएको जिकिर गर्नुभयो। परिवर्तन विरोधी, संघीय लोकतन्त्र विरोधी, संविधान विरोधी र प्रतिगामीहरूलाई परास्त गर्नका लागि नेपाली कांग्रेस लगायतका परिवर्तन चाहने पक्षधर पार्टीहरूसँग गठबन्धन गरेको उहाँको भनाइरहेको छ। त्यस्तै प्रचण्डले अहिले चुनाव प्रचार प्रसारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2/3 बहुमतको सरकार बनाउनु पर्यो भन्दै नागरिक समक्ष हारगुहार गर्नुले उनीमा नैतिकता हराएको देखिने टिप्पणी समेत गर्नु भएको छ। ओलीले चुच्चे नक्सा बनाए भनेर झ्याली पिटेको भन्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, नक्सा पास ओलीले गरेका होइनन्, तत्कालीन नेकपा बहुमत स्थायी कमिटी सदस्यहरूको माग अनुसार भएको हो उहाँको भनाइ छ। आफू तत्कालीन नेकपाको एउटा अध्यक्ष रहेका बेला कालापानी, लिपुलेख र रिम्पिया धुरालाई नेपालको नक्सामा समेट्न तत्कालीन नेकपाको बहुमतले बाध्य पारेपछि त्यसको निर्णय मान्न ओली तयार भएको उहाँले जिकिर गर्नुभयो। आफ्नो प्रस्तावमा ओली 2 पटक प्रधानमन्त्री बनेको भन्दै उहाँले सामर्थ्य भए अब प्रधानमन्त्री बनेर देखाउन ओलीलाई चुनौती पनि दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्ने भएकाले आउँदै गरेको प्रतिनिधि सभाको चुनावमा जित निकाल्नुको विकल्प नरहेको बताउनुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा घर दैलो कार्यक्रममा सहभागी बन्नुभएका महामन्त्री थापाले आसन्न निर्वाचन जितेर पार्टीबाट संसदीय दलको नेताका लागि भिड्ने बताउनुभयो। उहाँले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य भनेको पार्टीबाट संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको बताउनु भएको छ। महामन्त्री थापाले हरेक चुनावमा आफूलाई जनता नै शक्ति हुन् भन्ने कुराले डर लाग्ने गरेको बताउनुभयो। उहाँले यस अघिको चुनावमा धेरै स्थानमा उत्साह र शुभेच्छा देखिए पनि अहिले देशभरका विभिन्न स्थानमा चुनावप्रति आम मानिसको शुभेच्छा र उत्साह कम हुँदै गइरहेको पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सरकारका कारण देशको अर्थतन्त्र निराशा बनेको बताउनु भएको छ। अर्थतन्त्रका धेरै सूचाङ्कहरू सकारात्मक नरहेको बताउँदै उहाँले महँगी, बेरोजगारी र तीव्र आर्थिक सङ्कटले कतै पनि मन बुझाउने ठाउँ नरहेको उल्लेख गर्नुभएको छ। रूपन्देहीको सैना महिनामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पौडेलले राष्ट्र बैंकले हालै प्रकाशित गरेको तथ्याङ्कमा अधिकांश आर्थिक सूचाङ्कहरू नकारात्मक देखिएको बताउँदै देश निराशाजनक स्थितिमा पुगेको टिप्पणी पनि गर्नु भएको छ। नेपाली कांग्रेसले पार्टीका केन्द्रीय सदस्य दिनेश कोइराला सहित 74 जना नेता कार्यकर्तालाई कारबाही गरेको छ। कांग्रेसले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा पार्टीका आधिकारिक उम्मेदवार तथा पार्टीले समर्थन गरेका उम्मेदवार विरुद्ध उम्मेदवारी दिएको भन्दै कारबाही गरेको हो। कारबाही पर्नेमा पूर्व सांसद अमरेश कुमार सिंह, कांग्रेस पर्साका पूर्व सभापति अजय कुमार द्विवेदी, कांग्रेस बझाङका पूर्व सभापति हर्कजङ सिंह, सिन्धुपाल्चोकका पूर्व क्षेत्रीय सभापति बद्री चौलागाई, पूर्व राज्यमन्त्री राजेन्द्र बहादुर शाह, कांग्रेसका पूर्व केन्द्रीय सदस्य हेमराज तातेड, पूर्व सांसद महादेव गुरुङ लगायत हुनुहुन्छ। कांग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले पार्टीको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 4 क बमोजिम 5 वर्षका लागि पार्टीको सदस्यता नरहने गरी ती सबैलाई कारबाही गरिएको जानकारी दिनुभएको छ। कांग्रेसले बागी, प्रस्तावक एवं समर्थक र अन्य पार्टीमा गई उम्मेदवार भएकाको नामावली अभिलेखबाट हटाइने उहाँले बताउनुभयो।
नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै प्रतिगमन गरेको आरोप लगाउनुभयो। काठमाडौँ स्थित शान्ति भाटिकामा नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल, नेकपा बहुमत र माओवादी कम्युनिस्ट पार्टी नेपालको संयुक्त सभामा उहाँले प्रचण्डहरूले नै मौलिक हक उपयोग गर्न नदिएर प्रतिगमन गरिरहेको बताउनु भएको छ। उहाँले नयाँ क्रान्तिको तयारीका लागि मक्सिर 4 गतेको निर्वाचन बहिष्कार गरेको पनि बताउनु भएको छ। निर्वाचन आयोगले घण्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न ललितपुर 3 की उम्मेदवार डाक्टर तोसीमा कार्कीलाई निर्देशन दिएको छ। घण्टी बजाएर हिँड्दाहरूलाई बाधा व्यवधान भएको भन्दै आयोगले यस्तो निर्देशन दिएको हो। प्रचार प्रसार र घर दैलोका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले आफ्नो दलको चिन्ह घण्टी लिएर हिँड्ने र बजाउने गरेका थिए। मङ्गलबार निर्वाचन आयोगमा आयोजित सर्वदलीय बैठकका केही दलका प्रतिनिधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले घण्टी लिएर बजाउँदै चुनाव प्रचार प्रसार गरेको र त्यसले आचार संहिताको उल्लङ्घन गरेको भन्दै ध्यानाकर्षण गराएका थिए। त्यति बेला कुनै निर्णय र निर्देशन नदिएको आयोगले पछि भने घण्टी बजाएर प्रचार प्रसार नगर्न निर्देशन दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, आयोगबाट हामीलाई घण्टी लिएर बजाउँदै नहिँड्नु भनी निर्देशन आएको छ। निर्वाचन आयोगले भने यसबारे कुनै निर्देशन नगएको दावी गरेको छ। उहाँहरूलाई केही साता अघि यसबारेमा स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले भन्नुभयो, उहाँहरूका बारेमा कुनै निर्णय भएको छैन, निर्देशन गएको पनि होइन उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न आयोग तयार रहेको बताउनुभयो। आयोगको कार्यालयमा युवासँग निर्वाचन आयोगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले चुनावलाई शान्त वातावरणमा सम्पन्न गर्न युवाको साथ आवश्यक रहेको बताउनु भएको छ। उहाँले आयोग चुनाव स्वतन्त्र, निष्पक्ष तरिकाबाट सम्पन्न गर्न निर्वाचन रूपी मिसिन गन बोकेर मैदानमा खटेको बताउनुभयो। आयोगको आग्रहलाई अवहेलना गरी निर्वाचन गतिविधि नबिथोल्न उहाँले आग्रह गर्नुभएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका दलहरूप्रति इङ्गित गर्दै उहाँले चुनाव बिथोल्नका लागि कुनाबाट अनावश्यक रूपमा गोलेली नचलाउन चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्नका निम्ति हामी एक किसिमले मिसिन गन बोकेर फिल्डमा उत्रिएका छौँ। कहीँ कतै कुनाबाट गोलेली ताक्नेहरू पनि हुन सक्छन्। त्यसलाई हेरिदिने काम युवाको हो। तपाईँहरूले पत्ता लगाइदिनु पर्यो। अनावश्यक रूपमा गोलेली चलाएर मटाङ्ग्राको सत्यानाश नगरिदिनुहोस् भनेर तपाईँहरूले भनिदिनु पर्यो। केही असन्तुष्टि होलान्, चित्त नबुझेका कुरा होलान्, त्यसलाई हामीले मिलाउँदै जाने हो। तर चुनावको यो महाअभियानमा अब हामी सरिक भएर जाने हो। महासागरमा खहरेहरूलाई मिसाएर जाने हो। खहरेहरू अलिकति धमिला हुन्छन्, एकछिन मिसिएपछि फेरि सफा भइहाल्छन्। 4 गतेभित्र सबैलाई सफा पार्नुपर्छ उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले हरेक चुनावमा निर्वाचन हुनेको सङ्ख्याभन्दा पराजित हुने धेरै हुने भन्दै युवाले पराजित भएका उम्मेदवारलाई पनि अङ्कमाल गरेर अगाडि बढ्न सक्ने वातावरण बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको आचार संहिता र आयोगका निर्देशनको अवज्ञा गर्ने दुस्साहस भएमा सह्य नहुने चेतावनी दिनुभयो। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका सन्दर्भमा निर्वाचन आयोगले आयोजना गरेको छलफल कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो चेतावनी दिनुभएको हो। राजनैतिक दल, उम्मेदवार, सार्वजनिक निकाय र सम्बन्धित पक्षले चुनावलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित रूपमा सम्पन्न गराउन सघाउनु पर्ने भएकाले आचार संहिता र निर्देशनको अवज्ञा भएमा उल्लङ्घनकर्तालाई महँगो पर्न सक्ने उहाँको चेतावनी पनि रहेको छ। उहाँले केही पालिकाले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न नसक्ने जानकारी गराएको सन्दर्भमा ती तहलाई कारबाही हुने पनि बताउनु भएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावका लागि मतदाता नामावलीमा नाम भएका मतदाताले परिचय खुल्ने आधिकारिक कागजातबाट मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले मक्सिर 4 गते हुने चुनावमा अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी मतदाता परिचय पत्रका साथै परिचय खुल्ने अन्य आधिकारिक कागजातका आधारमा मतदान गर्न पाउने निर्णय गरेको छ। आयोगले परिचय पत्रका साथै नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा, सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको हो। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्ग्यालका अनुसार चुनावको सन्दर्भमा आयोगबाट मतदातालाई परिचय पत्र वितरण भएको भए पनि कतिपय मतदाताको परिचय पत्र हराएको र नासिएको अवस्था भएमा उल्लेखित परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको जनाइएको छ। प्रदेश नम्बर 1 का वन, वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको निधन भएको छ। मन्त्री तथा मोरङ 3 कमा नेपाली कङ्ग्रेसका प्रत्यक्ष उम्मेदवार
थापाको बुधबार नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा निधन भएको हो। गएको असोज 23 गते मनोनयन दर्ता गरे लगत्तै बिरामी पर्नुभएका उहाँमा डेङ्गी संक्रमण पुष्टि भएपछि नोबेल अस्पतालमा उपचार भइरहेको थियो। त्यसपछि उहाँलाई निमोनिया र पाल्स देखिएपछि थप उपचारका लागि असोजको 27 गते हेलिकप्टरबाट काठमाडौँको हेम्स अस्पताल लगिएको थियो। थापाको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएपछि सोमबार उहाँलाई विराटनगर लगिएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि सोमबार उहाँलाई फेरि नोबेल अस्पतालमा भर्ना गरिएको थियो। मोरङको पथरी शनिश्चरी नगरपालिका 8 सखुवाराका स्थायी घर भएका 58 वर्षीय थापाका श्रीमती, एक छोरा र एक छोरी हुनुहुन्छ। थापाको निधन भएपछि त्यस क्षेत्रमा कांग्रेसको उम्मेदवारका विषयमा निर्वाचन आयोगले निर्णय गर्ने जनाइएको छ। प्रदेश 1 सरकारले आज प्रदेश 1 मा सार्वजनिक बिदा दिएको छ। प्रदेशका वन, वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको निधन भएको शोकमा बिदा दिएको हो। गत असोज 24 गतेदेखि निमोनिया र डेङ्गुको उपचार गराइरहनुभएका थापाको बुधबार बिहान विराटनगरको नोबेल मेडिकल कलेज विराटनगरमा निधन भएको थियो। मोरङ 3 को प्रदेशसभा 1 का लागि निर्वाचन कार्यालयले बुधबार निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। सो क्षेत्रबाट नेपाली कांग्रेसका प्रदेशसभा सदस्य उम्मेदवार शेखर चन्द्र थापाको बुधबार निधन भएपछि निर्वाचन आयोगले उम्मेदवारी दर्ताको समय दिएको हो। आज उम्मेदवारी दर्ता र भोलि अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यतालिका हेरफेर भए पनि मतदान भने मक्सिर 4 मै हुने बताइएको छ। प्रदेश 1 निर्वाचन कार्यालय विराटनगरका प्रमुख लेवन काश्यप अधिकारीका अनुसार उम्मेदवारी मनोनयन दर्ताका लागि बिहिबार बिहान 10 बजेदेखि 1 बजेसम्मका लागि समय तोकिएको छ। 1 बजेदेखि 2 बजेसम्म उम्मेदवारहरूको सूची प्रकाशन, दिउँसो 2 बजेदेखि 5 बजेसम्म उम्मेदवार विरुद्ध उजुरीका लागि समय तोकिएको छ। उम्मेदवारको योग्यतामाथि जाँचबुझका लागि कार्तिक 24 गते 5 बजेदेखि 25 गते दिउँसो 12 बजेसम्मको समय तोकिएको छ। नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने समय शुक्रबारलाई तोकिएको जनाइएको छ। रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ। उहाँ यति बेला आफ्नो निर्वाचन क्षेत्रमा घर दैलोमा व्यस्त हुनुहुन्छ। बुधबार बिहान उहाँ भोट माग्दै नयाँ बानेश्वर स्थित अभिनेत्री झरना थापाको निवासमा पुग्नुभयो, जहाँ उहाँको भेट झरना, सुहाना थापा र सुनिल कुमार थापासँग भयो। थापा परिवार फिल्म निर्माणमा संलग्न छ। पछिल्लो छिमलकी अभिनेत्री सुहाना राजनीतिक विषयवस्तुमा समेत चासो राख्छिन्। सुहानासँगको भेटपछि सामाजिक सञ्जालबाट उम्मेदवार मिश्रले तस्बिर सेयर गर्नुभयो। सुहानासँगको भेटपछि रविन्द्रले लेख्नुभयो, आफ्नै निर्वाचन क्षेत्रकी चर्चित अभिनेत्री सुहाना थापासँग एक क्लिक। सुहानाजीको पुस्ताको लागि यो देश बस्न योग्य बनाउन सकियो भने यो दिल खुसी हुनेछ, नत्र त यो देश वृद्धाश्रम हुन लाग्यो जहाँ नेताहरू खुसी र जनताहरू धेरै दुखी हुने भई उहाँको भनाइ छ। मिश्रले सुहानालाई आफू लिखित पुस्तक विचारभन्दा माथि देश उपहार पनि दिनुभयो। रविन्द्र मिश्रले सन् 2012 मा रिलिज भएको दीपक रौनियारको निर्देशित फिल्म हाइवेमा अभिनय समेत गर्नुभएको छ। चुनाव नजिकिएसँगै सेलिब्रिटीहरू राजनीतिक दल र उम्मेदवारप्रति खुल्न थालेका छन्। कतिपय कलाकार उम्मेदवारसँगै घर दैलोमा भोट माग्न व्यस्त छन् भने कतिपय चुनावी कार्यक्रममा सहभागी हुँदैछन्। चुनावी माहौल गरमराएका बेला अभिनेत्री मनिषा कोइराला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा खुलेकी छिन्। शुक्रबार स्याङ्जाको वालिङमा हुने राप्रपाको चुनावी कार्यक्रमलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै मनिषाले समेत सम्बोधन गर्ने कार्यक्रम छ। पोखरामा हुने पार्टीको चुनावी कार्यक्रमपछि लिङ्गदेन र मनिषा वालिङको कार्यक्रममा सहभागी हुनेछन्। उक्त कार्यक्रमलाई मनिषाले पनि सम्बोधन गर्ने तय भएको राप्रपा स्याङ्जाका अध्यक्ष तुलसिंह ठकुरीले जानकारी दिनुभयो। मनिषाले पहिलादेखि नै राज संस्था र हिन्दू राज्यको पक्षमा आफ्नो धारणा राख्दै आउनु भएको थियो। तिनी एजेन्डा बोकेको दल राप्रपाप्रति उहाँको सैद्धान्तिक निकटता देखिएको छ। सञ्जय लीला भन्सालीको फिल्म हीरा मण्डीको छायाङ्कन लगत्तै मनिषा काठमाडौँ उत्रिनु भएको हो। सन् 1989 को नेपाली फिल्म फेरि भेटौँलाबाट अभिनय करियर थाल्नु भएकी मनिषाले एक समय बलिउडमा राज गर्नु भएको थियो। उहाँको पछिल्लो नेपाली फिल्म धर्मा हो। आकाशमै ककपिटमा चालक दलका सदस्यभन्दा बाहेकका व्यक्तिलाई प्रवेशको अनुमति दिँदै भिडियो अन्तर्वार्ता दिएपछि नेपाल एयरलाइन्सका वरिष्ठ पाइलट विजय लामा छानबिनमा तानिनु भएको छ। कारण स्पष्ट पारी नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको अनुमतिमा मात्र पाइलटले फोटोग्राफी वा भिडियोग्राफी गर्न सक्छन्। उहाँले यो नियम तोडेसँगै नियामक निकायको छानबिनमा तानिनुभयो। छानबिन प्रतिवेदन नआएसम्म उहाँको नाम उडानको रोस्टरबाट समेत हटाइएको छ। हालै एभिएसन ब्लगर साम चुइली दुबई काठमाडौँ रुटको
एक भ्लगमा ककपिटबाटै पाइलट विजय लामासँग अन्तर्वार्ता लिएको सार्वजनिक भएको छ। यसबारे नेपाल वायु सेवा निगम मातहतको सुरक्षा विभागले प्राधिकरणलाई जानकारी गराएको थियो। सो सम्बन्धमा प्राधिकरणले छानबिन सुरु गरेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भोलले जानकारी दिनुभयो। छानबिन जारी रहँदा निगमले उडानको रोस्टरबाट उहाँको नाम हटाएको जनाइएको छ। ककपिटमा अनाधिकृत व्यक्तिको प्रवेशले उडान सुरक्षामा असर पुग्छ, यसको व्यवस्था गर्दै पाइलट विजय लामाले भिडियो अन्तर्वार्ता नै दिएसँगै उहाँ छानबिनमा तानिनु भएको हो। उहाँ अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। त्यसपछि प्रतिवेदन महानिर्देशक कहाँ जान्छ, महानिर्देशकबाट जे निर्णय हुन्छ त्यही अनुसार कारबाही हुन्छ भोलले भन्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको प्रतापपुर गाउँपालिका 7 सूर्यपुरामा 15 मेगावाट जडित क्षमताको गण्डक जलविद्युत केन्द्रको पुनर्स्थापना र आधुनिकीकरण गर्ने भएको छ। विद्युत गृहका टर्बाइन, ब्रेकर, गभर्नर जस्ता इलेक्ट्रोमेकानिकल उपकरणहरू पुरानो र जीर्ण बनेर चल्न नसक्ने अवस्थामा पुगेपछि प्राधिकरणले पुरानो प्रविधिका उपकरणहरूको सट्टामा नयाँ जडान गरी केन्द्रलाई पुनर्स्थापना र आधुनिकीकरण गर्न लागेको बताइएको छ। विद्युत केन्द्र परिसरमा रहेका भवन र संरचना समेत जीर्ण बनेका छन्। नेपाल र भारत सरकार बीच गण्डक सिंचाई तथा जलविद्युत आयोजना सम्झौता बमोजिम निर्माण गरिएको जलविद्युत केन्द्रबाट सन् 1979 को अप्रिलदेखि विद्युत उत्पादन सुरु भएको थियो। भारत सरकारबाट गण्डक सम्झौता बमोजिम नेपाललाई जलविद्युत गृह 1981 अगस्त 31 मा हस्तान्तरण भएको जनाइएको छ। यसैबीच प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले स्थलगत अनुगमन भ्रमण गरी जलविद्युत केन्द्रको अवस्थाको बारेमा जानकारी समेत लिएको जनाइएको छ। भाषा अनुवाद नहुँदा श्रम तथा रोजगार कार्यालय धनगढीबाट प्रदान हुने पुनः श्रम स्वीकृति सेवा बन्द भएको छ। कार्यालयले सूचना जारी गर्दै अरेबियन भाषा अनुवादक नभएकाले अर्को सूचना जारी नभएसम्म पुनः श्रम स्वीकृति प्रदान गर्न नसकिने जनाएको छ। निमित्त कार्यालय प्रमुख जनक सिंह उखिडाले अरबका देशहरूमा जाने नेपाली श्रमिकहरूको पुनः श्रम स्वीकृति अरेबिक भाषा अनुवादक नहुँदा प्रदान गर्न नसकिएको बताउनुभयो। भाषा अनुवादको पदपूर्ति नहुँदासम्म श्रम तथा रोजगार कार्यालय धनगढीले पुनः श्रम स्वीकृति प्रदान गर्ने छैन। भाषा अनुवाद नभएपछि कार्तिक 15 गतेदेखि नै कार्यालयले पुनः श्रम स्वीकृति प्रदान गर्न छोडेको बताइएको छ। चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्ष 2079-80 मा 50 हेक्टर क्षेत्रफलमा नयाँ घाँसे मैदान तयार गरिने भएको छ। दुर्लभ वन्यजन्तु एकसिङ्गे गैँडा, पाटेबाघ, हरिण लगायतका जनावरको संरक्षणका लागि यस वर्ष पनि निकुञ्जले घाँसे मैदानको कामलाई प्राथमिकतामा राखेको छ। यस वर्ष निकुञ्जले 225 हेक्टर क्षेत्रफलमा घाँसे मैदान व्यवस्थापनको काम गर्ने जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले घाँसे मैदान व्यवस्थापनका लागि बोलपत्र आह्वान भएर सम्झौताको चरणमा रहेको बताउनुभयो। उहाँले निर्वाचन लगत्तै घाँसे मैदान व्यवस्थापनको काम सुरु गरिने जानकारी दिनुभयो। शेयर बजार बुधबार उच्च अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 39.15 अङ्कले घटेर 1917.22 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेको दिन विकास बैंक, जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने सुधार आएको छ। बुधबार 223 वटा कम्पनीको 36,97,000 किता शेयर 1 अर्ब 40 करोड 73 लाख रुपियाँ बराबर कारोबार भएको छ। सबभन्दा धेरै नेस्टो समृद्ध लघुवित्तको 6 करोड 78 लाख र शिवम सिमेन्टको 6 करोड रुपैयाँको शेयर किनबेच भएको बताइएको छ। अमेरिकाले रुस युक्रेन युद्धका बावजुद रुससँग संवादको ढोका खुल्ला रहेको बताएको छ। न्युयोर्कमा आयोजित एक कार्यक्रममा सुरक्षा सल्लाहकार ज्याक सलिभनले रुससँग संवाद जारी राख्ने कुरा अमेरिकाको चासो भएको र संवादको ढोका खुल्ला रहेको कुरा अनुपयुक्त नरहेको बताएको बीबीसीले उल्लेख गरेको छ। तर उनले अमेरिकी अधिकारीहरू रुसमा कोसँग सम्पर्क वा संवाद गरिरहेका छन् भन्नेमा चाहिँ स्पष्ट नरहेको बताएका छन्। युक्रेनमा परमाणु हतियारको प्रयोग रोक्ने प्रयासका लागि सलिभनले रुससँगको वार्ताको नेतृत्व गरिरहेको सार्वजनिक भएको थियो। अमेरिकी राष्ट्रपति कार्यालयले यस्तो खबर अस्वीकार नगरेको अवस्थामा सलिभनको टिप्पणी आएको बीबीसीले जनाएको छ। द वाल स्ट्रिट जर्नलले सलिभनले रुसी समकक्षी निकोलाई पात्रुसेभसँग गोप्य वार्ता गरेको खबर पनि छापेको थियो। सामाजिक सञ्जाल फेसबुकको मातृ कम्पनी मेटाले आफ्ना 11,000 कर्मचारी कटौती गर्ने भएको छ। यस वर्षको तेस्रो त्रैमासिक रिपोर्टमा पनि निरन्तर घाटामा गएपछि मेटाले आफ्ना कर्मचारीको 13% अर्थात् 11,000 कर्मचारी कटौती गर्ने घोषणा गरेको न्युयोर्क टाइम्सले जनाएको छ। मेटामा अहिले 87,000 भन्दा धेरै कर्मचारी छन्। पहिलो चरणमा 11,000 कर्मचारी कटौती गर्ने कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ मार्क जुगरबर्गले बताएका छन्। उनले कर्मचारीप्रति माफी माग्दै कम्पनीको असहज
अवस्थाका कारण जागिरबाट निकाल्न बाध्य भएको बताएका छन्। मेटाले यो वर्ष मात्रै $80 अर्ब सम्पत्ति गुमाइसकेको छ। विश्वव्यापी रूपमा आर्थिक वृद्धि दर घट्नु, टिकटकसँगको चर्को प्रतिस्पर्धा, एप्पलले आफ्नो गोपनीयता सम्बन्धी नियममा गरेको हेरफेर, मेटाभर्समा ठूलो खर्च र नियमन कसिलो हुने चिन्ता लगायतका कारण कम्पनीको आर्थिक अवस्था कमजोर बन्दै गएको जनाइएको छ। आम्दानी पनि घट्दै गइरहेको अनि खर्च उच्च भएको समयमा सकेको ठाउँमा खर्च घटाउनु पर्ने बाध्यता रहेको कम्पनीले जनाएको छ। पछिल्ला महिनाहरूमा ब्याज दर वृद्धि, बढ्दो महँगी र युरोपमा ऊर्जा सङ्कट लगायतका कारण विश्व अर्थतन्त्र कमजोर हुनु लगायतका कारण माइक्रोसफ्ट, ट्विटर र स्न्याप इन्क जस्ता ठूला बहुराष्ट्रिय प्रविधि कम्पनीहरूले पनि कर्मचारी कटौती तथा नयाँ कर्मचारी भर्ना स्थगित गरिरहेका छन्। ट्विटरले गएको शुक्रबार मात्रै आधा कर्मचारीलाई निकालेको थियो। साफ अन्डर 15 महिला च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा नेपालले भुटानलाई 1-0 गोलले पराजित गरेको छ। बङ्गलादेशको BSSS मुस्तफा कमल मैदानमा दोस्रो हाफको सुरुमै सब्स्टिच्युट खेलाडी सेनु परियारले गरेको गोल नेपालको जितमा निर्णायक बन्यो। वर्षा ओलीको स्थानमा मैदान छिरेकी उनले 49औं मिनेटमा गोल गरेकी थिइन्। यो जितसँगै नेपालले उपाधिको सम्भावना बलियो बनाएको छ। प्रतियोगितामा नेपालको यो लगातार तेस्रो जित हो। यसअघि भुटानलाई नै 7-0 हराएको नेपालले घरेलु टोली बङ्गलादेशमाथि 1-0 गोल अन्तरको जित रचेको थियो। 3 टोली सम्मिलित प्रतियोगिता डबल राउन्ड रोबिङ प्रणालीमा खेलाइएको छ। भुटानले नेपाल र बङ्गलादेशसँग दुवै खेलमा पराजित भएपछि नेपाल र बङ्गलादेश बीच हुने प्रतियोगिताको अन्तिम खेलले उपाधिको छिनोफानो लगाउनेछ। नेपालसँग पराजित भए पनि बङ्गलादेशले भुटानमाथि क्रमशः 8-0 र 9-0 को जित हासिल गरेको थियो। प्रतियोगितामा नेपालले अहिलेसम्म गोल बेहोरेको छैन। बङ्गलादेशसँग हुने अन्तिम खेल बराबरीमा रोके नेपालले उपाधि जित्नेछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले धुम्रपान कसरी छोड्न सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। धुम्रपान छोड्नका लागि धेरै विधि र बाटाहरू छन्, तर यही गर्नाले धुम्रपान छुट्छ भन्न चाहिँ गाह्रै छ। धुम्रपान त्याग्न तपाईँ मानसिक तथा भावनात्मक दुवै रूपमा तयार हुनुपर्छ। खालि साथीहरू वा परिवारहरूलाई खुसी बनाउन छोडेर हुँदैन, आफैले भित्रै मनदेखि नै छोड्न चाहेको हुनुपर्छ। धुम्रपान छोड्नु अगाडि बनाउनु पर्ने योजना। धुम्रपान छोड्ने मिति तोक्नुहोस्, त्यसमा अडिग रहनुहोस्। किन छोड्न चाहेको भनेर उल्लेख गर्नुहोस् र त्यसलाई धुम्रपान नछोडिन्जेल र छोडेपछि पनि प्रत्येक दिन पढ्ने गर्नुहोस्। धुम्रपान गर्नासाथ टिपिहाल्नुहोस्। किन धुम्रपान गर्नु परेको र कहिले गर्दा तलतल लागेको भन्ने कुरा पनि स्पष्ट टिप्नुहोस्। एकैचोटि रोक्नुभन्दा पहिले खास अवस्थामा गर्ने धुम्रपान नगर्नुहोस्, जस्तै कार्यालयको खाली समयमा, रातको खानापछि आदि। धुम्रपानको सट्टामा गर्न सकिने गतिविधिको सूची बनाउनुहोस्। म धुम्रपान नगर्ने व्यक्ति हुँ भन्ने विचार राख्नुहोस्। धुम्रपान छोड्ने आफ्नो योजना परिवार र साथीहरूलाई सुनाउनुहोस् र उनीहरूलाई यस काममा सहयोग गर्न अनुरोध गर्नुहोस्। साथै धुम्रपान गर्ने परिवारका सदस्यलाई आफूसँगै छोड्न अनुरोध गर्नुहोस्। आफ्नो स्वास्थ्यको हेरविचार गर्ने व्यक्तिसँग धुम्रपान छोड्न मद्दत गर्ने चिजहरूका बारेमा सोध्नुहोस्, किनभने निकोटिनको मात्रा पाइने निकोटिनयुक्त पदार्थहरू, सुँघ्ने चिजहरू, जिब्रो मुनि राख्ने चक्कीहरू, नाकभित्र छर्ने स्प्रे र यस्तै प्रकारका काम गर्ने अरू ओखतीहरू बजारमा उपलब्ध हुन्छन्। धुम्रपान छोड्नाले के फाइदा हुन्छ त? पहिलो हो जीवन लामो हुन्छ। अमेरिकन हार्ट एसोसिएसनका अनुसार 35 वर्षको उमेरमा धुम्रपान छोड्ने मानिसले 6 देखि 9 वर्ष आयु थप्छ। त्यस्तै 65 वर्षको उमेरमा चुरोट छोड्नेले 1 देखि 4 वर्षको आयु थप्छ। यसले छाती तथा घाँटीको अर्बुद रोग, दमको रोग, लामो खोकी लाग्ने, फोक्सोको जटिल सङ्क्रमण र फोक्सोका कोशिकाहरूमा एक प्रकारको तनाव हुने रोग लाग्नबाट जोगाउँछ। मुटु रोग लाग्ने र पक्षघात हुने खतरा कम गर्छ। धुम्रपान नगर्नाले 50% वा सोभन्दा बढी हृदयघात, दोहोरिने वा मुटुको रोगबाट मृत्यु हुने खतरा कम हुन्छ। धुम्रपान गर्न छोड्नाले रक्तचाप बढ्ने, मृत्यु हुने खतरा कम हुन्छ। धुम्रपान गर्न छोड्नाले रक्तचाप बढ्ने, धमनीहरूमा अरू रोगहरू लाग्ने तथा पक्षघात हुने खतरा कम हुन्छ। मुखमा घाउ आउने, गिजामा रोग लाग्ने तथा अन्य धेरै यस्ता अवस्थालाई कम गर्छ। स्वस्थपनको आभास गराउँछ। धुम्रपान त्याग्नाले दाँत कालो हुने, चाउरीपन आउने, कपाल तथा लुगा गनाउने जस्ता कुराहरू रोकथाम गर्न सकिन्छ। धुम्रपान छोड्नाले गन्ध र स्वाद थाहा पाउने ज्ञानेन्द्रियहरू सधैँ सक्रिय पनि रहन सक्छन्। दर्शक महानुभाव, आज हामीले धुम्रपान छोड्नका लागि के गर्नुपर्छ भन्ने विषयवस्तुमा मुटु रोग विशेषज्ञ डाक्टर भारत यादवको स्वस्थ जीवनशैली मुटु नामक पुस्तकबाट यो हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यतिले हामीले प्रस्तुत गरेका समाचारहरू
प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।